मेरिबुङ चुङथुङ समष्टिका गोर्खा जनमुक्ति मोर्चा विनय खेमा अध्यक्ष बीआर राई अनि सचिव ललितसँग वर्तमान प्राकृतिक आपदा र कोरोना महामारी बीचको सन्दर्भमा प्रस्तुत छ डिएसटिपी दार्जिलिङले गरेको एक विशेष साक्षात्कार। नमस्कार दर्शकवृन्द, हामी आज उपस्थित छौँ चुङथुङ मारिबुङ क्षेत्रमा, जुन क्षेत्रमा चुङथुङ समष्टि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्ष एवं जेनरल सेक्रेटरी ललितज्यू पनि उपस्थित हुनुहुन्छ। बिआर राई ललितज्यूको उपस्थितिमा हामी आज विशेष एउटा सानो अन्तर्वार्ता लिँदैछौँ, बिकज किनकि केही दिन अगाडि हामी देख्न पायौँ यो क्षेत्रमा पहिरोको चपेटमा आएको थियो, बाटोघाटो बन्द भइरहेको थियो, त्यो दिएर हामी बातचित राख्छौँ। साथै उहाँको समष्टिले चुनावको परिणाम के कसो ल्याएको छ त्यो विषय लिएर पनि हामी बातचित गर्नेछौँ। नमस्कार ललितज्यू। नमस्कार बिआरज्यू। बिआरज्यू, आज तपाईँहरूको यो क्षेत्रमा हामी देख्दैछौँ पहिरो पनि चपेटमा आइरहेको थियो, विशेष के कसो छ अहिले हाल हकिकत तपाईँको क्षेत्र? अहिले यो पहिरो रातिको 2 बजीतिर गएको रहेछ, अनि हामीले बिहान चाल पायौँ। यहाँको साथीहरूले फोन गरेपछि तुरन्त मैले साथीहरूलाई यहाँमाथि निगरानी राख्ने सल्लाह दिएँ, अनि यो सँगसँगै हाम्रो एरियाबाट फेरि हाम्रो युथ, हाम्रो दुईजना साथीहरू पनि आइपुग्नु भयो र उहाँहरूले पनि रिपोर्ट दिएपछि चाहिँ हामीले यसलाई ब्लकलाई हामीले कल गऱ्यौँ, अनि हामी जोरबङ्गला थाना र सबै सरकारी निकायहरूलाई हामीले गरेपछि चाहिँ आज यो जेसिपी लगाएर यो खोल्ने काम हुँदैछ। र यो बिजनबारी रोड एउटा मुख्य रोड हो, एकदम सर्वसाधारणलाई यो एकछिन पनि यो बन्द भएन असुविस्ता हुने रोड हो, र अहिले लकडाउनको कारणले केही मात्रामा गाडीहरू नचले तापनि तर यो बिमारी हाम्रो सुत्केरी दिदीबहिनीहरूलाई असुविधा पर्न जान्छ, यसलाई मध्यनजर राखेर यो बाटोको एजेन्सी जो हुनुहुन्छ एसएमसीसँग हामीले बात गरेर तुरन्त उहाँलाई हामीले जेसिपी प्रोभाइड गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ, र उहाँहरूले हाम्रो रिक्वेस्टलाई, हाम्रो अनुरोधलाई स्वीकारेर उहाँहरूले चाँडै नै जेसिपीको प्रोभाइड गरेर अहिले यो बाटो सुचारू रूपले खोल्ने काम भइरहेको छ। यस्तो छ नि, बाटोघाटो त यो बर्खायाममा त जान्छै जान्छ पहिरो, यो पहाडको एउटा नेचुरल पार्ट हो। आखिर तपाईँले एउटा कुरा बिआर राई साहब, चुनाव पहिला एउटा आफ्नो सम्भाषणमा राख्नुभएको थियो वा वक्तव्य राख्नुभएको थियो वा अन्तर्वार्तामा बोल्नुभएको थियो, मानिसले नयाँ सोच नयाँ विचारलाई अप्नाउँछ, बट तपाईँकै समष्टिमा सायद तपाईँहरू हान्नुभयो होला, त्यो तपाईँको आफ्नो नयाँ सोच नयाँ विचारप्रति वा तपाईँको जुन दाबी थियो त्यो दाबी कहाँ गयो? हामी जनताको जनमतलाई हामी स्वीकार्छौँ हजुर, अनि हार पनि स्वीकार्छौँ हजुर, र हामीले चुनाव अगाडि धेरै गाउँहरूलाई, धेरै हाम्रो समर्थकहरूलाई र हाम्रो विपक्षीको गाउँ र पनि हामीले जतिवटा वचनहरू दिएको थियौँ त्यो त हामीले पुरा गऱ्यौँ नै, किनभने हामी नयाँ सोच नयाँ विचार अनित विनयको खेमामा हामी कहिले पनि ढाँटेर र झुट बोलेर काम गर्दैनौँ, र हामी चुनाव हार्यौँ निश्चय हार्यौँ, हाम्रो रण कौशलले भन्नुहोस् कि हाम्रो कतिवटा कमजोरीले भन्नुहोस्, हाम्रो चुनाव हार र जित त हुन्छ नै, र आज हामीले हार स्वीकार गरेर पनि हामी राजनीतिक पार्टी हो र राजनीतिक पार्टी सँगसँगै हामी सामाजिक प्राणी हो, सामाजिक प्राणी सँगसँगै हामी मिलेर बस्ने एउटा हामी जाति हो, र यो मिलेर बसौँ र हामी कुनै राजनीतिकलाई हामी अछुन्न नराखौँ, सबैजना एक मुष्टमा बसौँ, र यो जुन चाहिँ आपतकालीन स्थिति छ यसलाई हामी विनय खेमाको पक्षबाट एकदमै झट्टै तुरन्त नै हामी सहयोग पुऱ्याउँ भन्ने हाम्रो सोच हो। अच्छा, यो आपतकालीन स्थिति त हुन्छ, यो तपाईँको यो क्षेत्रमा विगत चुनावमा यो केही महिना अगाडि भयो, 2 महिना अगाडि चुनाव भयो, यो चुनावमा तपाईँको परिणाम के थियो, तपाईँहरूको कति भोट तपाईँहरू पाउनुभयो तपाईँको समष्टिमा टोटल? होइन, हामीले हाम्रो प्रायः प्रायः 10,050 जस्तो कास्ट हो भोट है, 14,000-15,000 समथिङ हाम्रो भोटर्सहरू हो, त्यसमा हामीलाई जो उहाँहरू संयुक्त पार्टीहरू हुनुहुन्थ्यो बिजेपी जिएनएलएफ सिपिआरएम अदर्स पार्टीहरू थियो जस्तै हिल कङ्ग्रेसहरू र टालटुले पार्टीहरूसँग लिएर जो हामीलाई जनमत उहाँहरूले पाउनुभयो त्यसका आधारमा हामी चाहिँ सोलिड एउटा भोट पाएको छौँ, त्यो 3270 जस्तो भोट हो, र त्यसको क्यालकुलेसनमा चाहिँ हामी अहिले पनि चुङथुङ मारिबुङ समष्टिमा अनि दार्जिलिङको पोलिटिक्समा पनि
हामी सिङ्गल भएर हामी बलियो नै छौँ। तपाईँहरू सिङ्गल भएर पनि बलियो हुनुहुन्छ। अच्छा, यो बलियो भएको गणतन्त्रवाद डेमोक्रेसीमा नि चुनाव जित्दै अन्तिम कुरा आउँछ, तपाईँहरूलाई अहिले भारी पर्दैन नि? तपाईँहरूको राजनीतिक पोलिटिकल पार्टीलाई अहिले जुन वेभ चल्दैछ त्यो वेभ तपाईँहरूलाई डाउन भयो जस्तो लागेन तपाईँलाई? किन तपाईँ लेफ्टिस्ट एउटा पोलिटिसियन हुनुहुन्थ्यो, तपाईँलाई लाग्दैन? होइन, अहिले तपाईँहरूको पक्षबाट त्यो सही कुरो हुनसक्छ है, र अहिले लकडाउनको टाइम चलिरहेको छ अनि यो दार्जिलिङको पोलिटिक्सलाई एउटा समीकरण गर्ने काम पनि भइ नै रहेको छ, अनि राज्यले पनि यसलाई समीकरण गरिरहेको छ, अनि हाम्रो नेतृत्वले पनि समीकरण गरिरहेको छ, अनि हामी पनि समष्टिमा यो हार पछाडिको हाम्रो हार पछाडिको स्थितिलाई हामी समीकरण गरिरहेका छौँ। र म एकजना नेतृत्वको हिसाबले 22 समष्टिको क्याडरहरूलाई मैले ओभरफोन बात गरि नै रहेको छु, अनि कसैलाई मैले फोन नगरेको ठन दिन छैन, र सबैको मैले राय बुझ्दाखेरि सबैसँग मैले जान्न चाहँदाखेरि सायद हामीलाई सङ्गठनमा त्यति असुविस्ता चाहिँ पर्दैन, किनभने हामी हार स्वीकार गरे पनि हामी विनय फ्याक्सनलाई हामी हृदय र विचारले र ब्रेनले नै हामीले सपोर्ट गरेर राजनीति गरिरहेको छौँ, हामी मैदानमा उत्रेको नै हुन्छौँ जहिले पनि। तपाईँलाई लाग्दैन तपाईँहरूको क्यान्डिडेट बलियो थिएन, क्यान्डिडेटलाई मान्छेले मन नपरेको? तपाईँ अझै समष्टि छ, तपाईँकै समष्टिमा हामी चुनावको बेलामा आउँदाखेरि तपाईँकै वरिपरिमा तपाईँले बिजनबारीको एउटा सभामा भन्नुभएको थियो हामी क्यान्डिडेट हेर्नु हुँदैन पार्टी हेर्नुपर्छ, मतलब तपाईँको भनाइमा पनि कतै अलिकति असन्तुष्ट थियो क्यान्डिडेटमाथि कि? होइन, क्यान्डिडेटमाथि उम्मेदवारमाथि हामीलाई असन्तुष्ट होइन, हामीलाई पार्टीले जित्नुसँगको मतलब थियो। अच्छा अच्छा, हामीलाई विनय फ्याक्सन र अनिक फ्याक्सनको पार्टीले दार्जिलिङमा एमएलए सिट जित्नु थियो, र मेरो त्यति बेलाको वक्तव्यमा भनेको थिएँ हामी उम्मेदवार हेर्दैनौँ, उम्मेदवारको जात पनि हेर्दैनौँ, धर्म पनि हेर्दैनौँ, र पार्टीले जसलाई दिनुहुन्छ चाहे लङ्गड होस् चाहे अन्ध होस् हामी एउटा पार्टीको सिपाही भएर चाहिँ उहाँलाई जिताउनुको लागि चाहिँ हामी कम्मर कस्छौँ भनेर मैले पहिला नै भनेको थिएँ, आज पनि त्यो कुरो म तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। मतलब क्यान्डिडेटको फ्याक्टर थिएन तपाईँहरू? हाम्रो पार्टीभित्र चाहिँ क्यान्डिडेटको फ्याक्टर होइन, किनभने पार्टीले जनताले फ्याक्टर सम्झे नि त, जनताले फ्याक्टर सम्झे, त्यो कुरो चाहिँ अब जनताको निर्णयलाई हामीले स्वीकार्नुपर्छ। अहिले तपाईँको हेर्नुहोस् बिफोर केही महिना अगाडि 2020 चुनावको अगाडि लकडाउनको बेलामा तपाईँहरूको पार्टी इभेन तपाईँ पनि तपाईँको समष्टिमा वरिपरि के बाँड्नु के काम चहलफल यसपालि चुनावमा हारेर कि चाहिँ स्टप भइरहेछ कि सेवामूलक कार्य बन्द भयो किन भन्ने कारण हान्नुको कारण होइन। हेर्नुहोस् आज तपाईँले यस्तो क्वेसन सोध्नुभयो, हामी जित्नुलाई मात्रै समाज गाउँको मान्छेको काम गर्दैनौँ, आज हारेर पनि हेर्नुहोस् हारेर पनि हामी स्पोर्टमा छौँ, तपाईँले देखिराख्नु भएको छ। अब मभन्दा अगाडि हाम्रो सेक्रेटरीभन्दा अगाडि हाम्रो हेल्प डेस्कको सन्दीप भाइ पनि आउनुभएको थियो है, महासचिव अरुणजी पनि आउनुभएको थियो, आज हेल्प डेस्कको मार्फत यो क्वारेन्टाइन सेन्टरहरूमा कोभिडको टाइममा हाम्रो हेल्प डेस्कको साथीहरूले काम गरिरहनु भएको छ, सेनिटाइजर गरिरहनु भएको छ, अनि मास्कहरू दबाईहरू उपलब्ध गरिरहनु भएको छ है, र हामी हारेर पनि हामी मान्छेको काम गर्छौँ, अनि यो मान्छेकै काम गरेर हामी एक दिन जितको लक्ष्य बनाउनेछौँ। मतलब हारेपछि जित आउँछ त्यही तपाईँको लक्ष्य बनाएर हिँड्नु हुँदैछ? हिँड्दैछौँ हामी। मतलब कतिवटा अलरेडी दुइटा हार त तपाईँहरू सामना गर्नुभयो? हजुर, त्यो अझै एक ताल गर्ने, तिन ताल हारेपछि चार तालमा जित्ने? हेर्नुहोस् एकजना राजा थिए अरे नि होइन, सातपल्ट माकुराको जाल हेरेर माकुराले जाल बुने गरेर अन्तिमपल्ट उनीहरूले युद्ध जित्नु भएको थियो नि हजुर होइन, र गणतन्त्रमा जनताको मतलाई स्वीकार्नु पऱ्यो नि, तर अब जनताको हरायो भन्दैमा राजनीतिक पार्टी त लथालिङ्गै हुनु भएन नि होइन, आफ्नो राजनीतिक पार्टीलाई त फेरि ट्र्याकमा त ल्याउनु पऱ्यो नि, र हामी ट्र्याकमा ल्याउने काम गर्नेछौँ दार्जिलिङको पोलिटिक्समा, फेरि हामी हाम्रो पार्टीलाई फेरि ट्र्याकमा लान्छौँ। ट्र्याकमा ल्याउनुहुन्छ कि अलरेडी छ? छँदैछ, तर पनि अझै हामी ट्र्याकमा लगेर अझै हाम्रो कमजोरीहरू के छ त्योमा चाहिँ समीक्षा गरेर हामी अगाडि बढ्ने निर्णय गर्छौँ। राई साहब तपाईँको एउटा कुरा दिइरहेछ नि, तपाईँ निर्णय लिनुहुँदैछ अहिले हेर्नुहोस् तपाईँको बडी ल्याङ्ग्वेज भन्दैछ तपाईँ कहीँ न कहीँ अलिकति डिस्टर्बेन्स हुनुहुन्छ, मेन्टल डिस्टर्बेन्स, इलेक्सन चुनाव हारेर डिस्टर्बेन्समा हुनुहुन्छ तपाईँहरूको। हेर्नुहोस् अहिले तपाईँहरू जिटिएको चुनाव माग्नु गर्नुहुँदैछ कि माग्नुहुन्छ? होइन, हामी जिटिएको चुनाव हामी माग्छौँ, स्वीकार्छौँ,
मतलब चुनाव मांग लागि डिमांड गर्नुहुन्छ सरकार समक्ष हाम्रो पार्टीले यो मुद्दालाई हामी चुनावमा गएर हामी चुनाव चाहन्छौँ भनेर हाम्रो पार्टी अध्यक्षले घोषणा गरे भने हामी त्यो कुरालाई समर्थन गर्छौँ। मतलब तपाईँहरू अध्यक्षलाई दाबी राख्नुहुँदैछ चुनाव हुनुको लागि, चुनाव लड्नुको लागि? अहिले हामीले त्यो कुरा गरेको छैनौँ है, र सेन्ट्रल कमिटी अध्यक्ष र महासचिवले जिटिएको चुनावको माग राज्य सरकार राखेर हामी चुनाव मार्फत नै जिटिएमा जान्छौँ भन्ने निर्णय गर्नुभयो भने त्यसलाई हामी सर्स स्वीकार गरेर हामी मैदानमा उत्रिन्छौँ, मैदानमा उत्रिन्छौँ। अहिले हेर्नुहोस् यो लकडाउनभरिमा यो पार्सियल लकडाउन भन्छ, यसलाई फुल लकडाउन पनि भन्दैन, विधि निषेधको आरोप जुन थपिरहेछ जनतामाथि, यो सिचुएसनमा तपाईँ जनतालाई के अपिल गर्न चाहनुहुन्छ? हेर्नुहोस्, म जनतालाई यो अपिल गर्न चाहन्छु, यो महामारी रोग यो अहिले नै सकिने कुरा होइन, अब यो हामी सँगसँगै हिँड्ने एउटा यो रोग हो र यो रोगलाई अहिले नै हामीले खत्तम पार्न पनि सक्दैनौँ। र मैले पहिला पनि भनेको थिएँ यहीसँग अङ्कमाल गरेर हिँड्ने दिन आइसकेको छ, यति नै हो। हामीले आफ्नो सेफको लागि जो सरकारले कोभिडको इन्जेक्सनहरू गर्दैछ यो इन्जेक्सन हामी सबैले लगाउँ, अनि जो जुन कुरोबाट चाहिँ हामीलाई यो सङ्क्रमित हुन्छ यो सङ्क्रमित हुने कुरोबाट चाहिँ हामी बाँचौँ, र सोसियल डिस्टेन्स भन्नुहोस् कि मास्क युज गरौँ, र खानेकुरोहरू हामीले अलिक प्रोटिनयुक्त हामी खानाहरू खाउँ, र समाजलाई हामी जागरुक बनाउनुको लागि मान्छेलाई हामीले जागरुक बनाउनुको लागि साफ सुधार र हामी यो सङ्क्रमितदेखि चाहिँ अलिक टाढा बसेर काम गरौँ, र जसलाई पनि यो सङ्क्रमित भयो भने पनि हामी घृणा नगरौँ, हामी घृणा गर्दैनौँ, र उहाँलाई हामी जस्तो प्रकारको सहयोग गर्छ हामी त्यो सहयोग गर्न तयार छौँ। राई साहब हेर्नुहोस्, तपाईँको जुन समष्टि छ यो समष्टि चियाको बुट्टामा उम्रेको समष्टि हो, वरिपरि चिया बगानै बेसी छ, यो समष्टिमा अधिकतर अधिक मान्छेहरू चिया बगानसँग जीविका निर्भर छ, आफ्नो रोटी रोजी भन्दा पनि चिया बगानी हो। यो क्षेत्रमा अहिले जुन यो लकडाउन पिरियडमा चिया बगानको विकासको निम्ति तपाईँको पार्टीले केही पहल गर्छ भने तपाईँले के दाबी उठाउनुहुन्छ पार्टीका लागि? हामीले यो लकडाउनको टाइममा हाम्रो ट्रेड युनियनको साथीहरूले सम्पर्क गरेर र मान्छेलाई एक तौलाई गरेर अनि आफ्नो आफ्नो डेकमा लगाएर जुन प्रकारको एउटा गाउँको र अर्को गाउँको सङ्क्रमित नहोस् र जुन गाउँमा सङ्क्रमित भएको छ त्यो गाउँको मान्छेहरूलाई अलग्गै एउटा रोजीरोटीको व्यवस्था गरेर कमानमा जुन प्रकारले काम गर्ने एउटा सिस्टम बनाएको छ र एउटा उचित पहल भएको छ म्यानेजमेन्ट पक्षबाट पनि है, र यसलाई पनि हामीले कोअपरेट गरिरहेको छौँ। अलरेडी हाम्रो अन्तर्गत अन्तिम पर्यायमा आइपुगेको छ, तपाईँले सबै भनिहाल्नु भयो, अझै दुई चार शब्द तपाईँले राख्न चाहनुहुन्छ भने अन्तिम राखेर हामी बिदा लिन चाहन्छौँ आजको अन्तर्गत, त्यति के भन्न चाहनुहुन्छ तपाईँ? र अन्तमा दार्जिलिङको सम्पूर्ण जनता, समष्टिको सम्पूर्ण जनतालाई हामी यो अवगत गराउन चाहन्छौँ, र दार्जिलिङको जनताले भोट दिँदाखेरि तपाईँको राइट होइन, तर के गलत के सही त्यो बुझेर तपाईँले भोट हाल्नु पर्ने हो। हामीले भनेको थियौँ विगतमा पनि हाम्रो निरज जिम्बाजीले जितेर जानुभएको, र कुनै दिन पनि दार्जिलिङको मान्छेलाई कमानको मान्छेलाई गाउँघरलाई असुविस्ता पर्दाखेरि स्पोर्टमा हुनुहुन्न, र आज पनि उहाँहरू जितेर जानुभएको छ, उहाँहरूलाई हामी ढिलै भए पनि फेरि पनि बधाइदिन्छौँ जितेर जानुभएको छ, अनि त्यो जितमा धेरै राजनीतिक पार्टीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ, र उहाँहरूले विजय दिवस पनि मनाउन सक्नु भएन किनभने उहाँहरू टालटुले पार्टी हो नि त होइन, सोलिड पार्टी होइन, र हामी हारे पनि हामी सोलिड हौँ, र आज जति बेला दार्जिलिङमा र यो एरियामा मान्छेलाई असुविस्ता पर्छ र असुविस्ता पर्दा विनय फ्याक्सनका हरेक योद्धाहरू आज जमिनमा लिएर काम गर्दैछ, चाहे कोभिडकोमा हेर्नुहोस् कोभिडमा हाम्रो भाइले काम गरिरहेको छ, हेल्थ डेस्क लिएर सन्दीप छेत्रीले काम गरिरहनु भएको छ, आज यो रोडको कामहरूमा लिएर हेर्नुहोस् मान्छेलाई असुविधा पर्दाखेरि हामी पार्टी अग्रिम पङ्क्तिमा आएर हामी काम गरिरहेको छौँ, र हामी आगामी दिनहरूमा जनतालाई यो सुझाव सल्लाह र सुझाव र दिन चाहन्छौँ, र दार्जिलिङको पोलिटिक्समा कसले साँच्चै नै जिरो लेभलमा गएर जनताको काम गर्न सक्छ यसलाई नै तपाईँहरूले मध्यनजर राखेर आगामी दिनमा तपाईँहरूले भोट गर्ने एउटा मेरो व्यक्तिगत हिसाबले तपाईँहरूलाई के भने निवेदन गर्न चाहन्छु।